बलेफी हाइड्रो पावर लिमिटेडले यही माघ सत्ताइस गतेदेखि आयोजना प्रभावित स्थानीय स्थानीयवासीका लागि साधारण सेयर बिक्री खुल्ला गर्ने भएको छ कम्पनीले प्रति किता एक रुपियाँ अङ्कित मूल्यमा अठार करोड सत्ताइस लाख सन्तानब्बे हजार मूल्य बराबरको अठार लाख सत्ताइस हजार नौ सय सत्तरी किताब प्रारम्भिक सार्वजनिक निष्कासन आइबिओको बिक्री खुल्ला गर्न लागेको हो निष्कासन गरिने सेयर मध्ये साठी प्रतिशत अर्थात् दस लाख छ्यानब्बे हजार सात सय बयासी किताब सिन्धुपाल्चोक जिल्लाको आयोजना प्रभावित क्षेत्रहरू जुगल गाउँपालिकाको वडा नम्बर दुई तिन र चारका बासिन्दाका लागि र आयोजनाको प्रसारण लाइनबाट प्रभावित क्षेत्रहरू जुगल पाँच र सातका बासिन्दा बलेफी गाउँपालिका एक तिन छ र सात तथा सुनकोसी गाउँपालिकाका सातका बासिन्दाहरूका लागि बाँकी रहेको चालिस प्रतिशत अर्थात् सात लाख एकतिस हजार एक सय अठासी किताब सेयर निष्कासन बिक्री खुल्ला गरिने भएको छ